दर्शकबिन नमस्ते म जीवी लामा यहाँलाई स्वागत छ हाम्रो phoniskorea.com मा दर्शकबिन आज भने म यस्तो चीन कोरियामा अहिले भर्खरै मात्र सम्पन्न भएको एनआरएन दक्षिण कोरियाको पाँचौं राष्ट्रिय महाधिवेशनको बारेमा जानकारी दिन गइरहेको छु नेपालीको लागि नेपाली भन्ने मूल नाराको साथमा 2006 मे 20 मा विधिवत रूपमा स्थापना भएको एनआरएन दक्षिण कोरियाको पाँचौं राष्ट्रिय महाधिवेशन शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। पटक पटक गर्ने भनेको अधिवेशन स्थगित भएपछि विभिन्न शंका र उपशंका भएता पनि अन्तत एनआरएन दक्षिण कोरियाको पाँचौं राष्ट्रिय महाधिवेशन गत सेप्टेम्बर 29 तारिकका दिन सोल स्थित छुंगु खुमिन वेगवान हलमा सम्पन्न भएको हो। अन्तत कार्य समिति र निर्वाचन मण्डलको सहमतिमा सेप्टेम्बर 20 मा अधिवेशन गर्ने र नयाँ कार्य समिति चयनको लागि सेप्टेम्बर 29 तारिकमा मतदान गर्ने सहमति भए पनि आर्थिक विवादको कारण 20 तारिकको अधिवेशन स्थगित भएको थियो। कुल 11 पदको लागि गरिएको निर्वाचनमा 2,077 मतदाता रहे पनि 1,175 ले मात्रै मतदान गरेका थिए भने 1,202 जना मतदाताहरू अनुपस्थिति रहेका थिए। बिहान करिब 11 बजेबाट सुरु भएको उक्त निर्वाचनमा दक्षिण कोरियामा पहिलो पटक कम्प्युटर भोटिङ सिस्टम जडान गरी मतदान गरिएको थियो। कम्प्युटरबाट भोटिङ गर्न सकिने व्यवस्था भए पनि निकै बेर पुर्नु परेको गुनासो पोख्दै थिए टाढाबाट आएका मतदाताहरू। आउनु भएको छ, पुसानबाट आउनु भएको छ, खाङजुबाट आउनु भएको छ, उहाँहरूलाई चाहिँ यो लाइन अलिक व्यवस्थित तरिकाले बढाएर छिटो तरिकाले भोट हाल्ने व्यवस्था गऱ्यो भने आज साँझ गएर भोलिबाट हामी कोरियाका धेरै जसो सदस्यहरू हामी मजदुरहरू छौँ, भोलि आएर काम छ धेरै जसोको, होइन त्यो गर्न सक्नु भएको भए अलिक व्यवस्थित हुन्थ्यो कि जस्तो लाग्छ। अनि एनआरएन कोरियालाई भन्दा पनि हामी यहाँ अधिकांश यहाँका मजदुरहरू मात्रै धेरै छौँ, होइन त्यसैले मजदुरहरूको हक हितको लागि चाहिँ काम गर्नुहुनेछ यहाँको अहिलेको अब नयाँ कार्य समितिले भन्ने चाहिँ म आशा राख्दछु। र अरू त्यही हो, कोरियाको कार्य समिति चाहिँ मजदुर मैत्री बनाऊ, मजदुरहरूको हक हितको लागि काम गरौँ भन्ने मेरो एउटा गर्नुहोस् भन्ने मेरो चाहिँ आग्रह छ नयाँ कार्य समितिको लागि। एनआरएनको इलेक्सनको हेर्दाखेरि हामीलाई कम्प्युटर सिस्टमबाट भोटिङ भए तापनि हामी एकदम यसको चाहिँ एकदम स्लो भइरहेको महसुस भइरहेको छ, किनभने बाहिर लाइनमा लामो हुनुको कारण त्यही हो। माथि गएर एकजना मात्रै लेडिज हुनुहुन्छ जो विदेशी हुनुहुन्छ, उहाँले सबैजनालाई गाइड गर्दाखेरि यो लामो भएको अवस्था हो। धाँधली हुन सक्ने सम्भावना मध्यनजर गर्दै कोरियन सुरक्षा गार्डहरू तैनात गरी सुरक्षा व्यवस्था कडा पारिएको थियो। मतदाता परिचय पत्र नभएकाहरूलाई भोट लिस्टमा नाम हेरी एलियन कार्डको आधारमा 2 वर्ष पुगेकाहरूलाई मात्र मत दिन पाउने व्यवस्था गरिएको थियो। कतिपय मतदाताहरू सम्पूर्ण प्रक्रिया पुरा गरे पनि 120 जना भन्दा बढी नाम मतदाता तालिकामा नहुनुले सुनियोजित रूपमा मताधिकारबाट वञ्चित गराएका आरोप लगाएका थिए। एनआरएनको निर्वाचन प्रक्रियामा सहभागी हुनलाई मैले पनि 120 जनाको मतदाता सङ्कलन नाम सङ्कलन गरेर मेरो जिल्लाका जिल्लावासीहरूको नाम चाहिँ मैले बुझाएको थिएँ। यो नामहरू चाहिँ एकाएक अहिलेसम्म 3 वर्ष 4 वर्ष पुग्ने भाइहरूको सबै भोटहरू चाहिँ सबै नाम लिस्ट आइडेन्टिटी कार्डहरू चाहिँ सबै ठाउँहरू चाहिँ गायब पार्ने काम गरियो, जसले गर्दा सुनकुम्बु सम्पर्क समिति यो एनआरएन कोरियाको निर्वाचन प्रक्रियाप्रति र निर्वाचन मण्डलप्रति घोर आपत्ति र घोर भर्सन गर्दछ। यस्तो किसिमको निर्वाचनले कुनै पनि हालतमा निष्पक्ष र राम्रो मान्छे यहाँ निर्वाचित भएर जान सक्दैन भन्ने कुरो जानकारी म जान सक्दैन भन्ने कुरो चाहिँ मैले ठहर गर्दछु।
सोलुखुम्बु सम्पर्क समितिले यो ठहर पनि गर्दछ र यो तपाईहरुले यो विषयमा बुझ्नु भएको भने निर्वाचन मण्डलले यो निर्वाचन मण्डलले सूचना जारी गरेको छ भनेको छ नाम छुटेको दर्ता गर्न दर्ता छुटपुट लागि केन्द्र सच्याउनलाई समय जारी दिएको गरेको छ भने तर हामीले थाहा पाएमा कुनै पनि जानकारी हामीमा आएन त्यो कारणले गर्दा हामीले आफ्नो नामहरु छुटेकोहरु चाहिँ पूरा रुममा हामीले सच्याउन पाएनौं यसमा हाम्रो खेत आपत्ति छ अहिले मैले अहिलेसम्म हर निर्वाचन प्रक्रियाको अन्तिम समयसम्म चाहिँ मैले कसरी हुन्छ हामी पनि एउटा केन्द्र पनि तीन वर्ष चार वर्ष बिताइसकेको कोरियामा हामी पनि एनआरएनमा चाहिँ सहभागी हुन पाऊँ भनेर चाहिँ एउटा मैले चाहिँ निष्पक्ष तरिकाले आफ्नो आइडेन्टिटी कार्ड देखाएर भोट दिन पाऊँ भनेर चाहिँ मैले अनुरोध गरिरहेको छु यो कुरो चाहिँ निर्वाचन मण्डल प्लस यहाँको प्रतिनिधिहरूले सुनिराख्नु भएको छैन यसमा चाहिँ हामीलाई धेरै दुःख लागेको छ गरिएको निर्वाचन प्रक्रिया कुनै पनि हालतमा मान्य हुने छैन मान्न पनि तयार छैनौँ आजबाट सोलुखुम्बु सम्पर्क समितिको एनआरएनसँग पूर्णत सम्बन्ध विच्छेद भएको पनि म घोषणा गर्दछु म किनकि यो एनआरएन भनेको ठग दलाल भ्रष्टाचारी र के भन्छ नि श्रमिक लुटेराहरूको मात्रै झुन्ड समूह देखियो यहाँ श्रमिकको मूल्य र मान्यता कहीँ पनि सम्बोधन भएन यो कुरोमा चाहिँ हाम्रो सोलुखुम्बुको घोर आपत्ति र आजबाट म सोलुखुम्बु सम्पर्क समितिले एनआरएनसँग कुनै पनि सहकार्य र सम्बन्ध राख्ने छैन भन्ने पनि म घोषणा गर्दछु हाम्रो 150 के अरे साथीहरूको नाम छुटेको छैन किन छुटायो गाइड पुरा गर्ने कुरा चाहिँ उम्मेदवारले हो पहिलो कुरा दोस्रो कुरा हामीले दिनुपर्छ हामीले भनेको दिनमा पुर्याएको छ भित्रको मान्छे मै हो कसरी मै हो मिटिङ हुन्छ एउटा हुन्छ कसरी म हुन्छ मलाई केही पनि थाहा छैन भरे बेलुकासम्म म कसरी उयो कति चाड गरे अन्त पहिलाको हिसाब त्यत्रो गोलमाल भएको छ म त पक्का भइसक्छु दुई वर्ष मैले गरेको हिसाब सबै यहीँ छ अगाडि पक्का छ त्यो फाइल भएको छ सबै म त्यही भन्नु मलाई भोट दिनै पाइएन क्या हजुर मै हो निर्वाचन आयोगको उनीहरू हुन्छ होला नि अब जब मलाई मिटिङमा मलाई प्रत्येक मिटिङमा बोलाइरहेको थियो हिजो अस्ति दुई दिनभित्रमा यिनीहरूले च्यालेन्ज सेल गरेर यस्तो चुनाव गराएन म थाहा थिएन मेरो मसँग 230 थियो मेरो 230 40 मात्र मेरो नाम आएको छ 190 नाम आएको छैन फर्मै गाई पर्छ छैन फर्मै छैन र अरू फर्म पनि यहाँ पनि छ यो फर्मको त कुरै छोड्दै यो त भर्नै दिएको छैन कतिपयले समयमै समय अवधि पुरा नभएको अथवा कोरी आएको 5 महिना भएको मतदाताले समेत मतदान गरेकोले विरोध समेत जनाएका थिए 5 महिना हुने मान्छेहरूले चाहिँ कार्ड पाइसक्यो 5 महिना हुने कार्ड पाइसक्यो उसको दिदी चाहिँ पोखरेलसँग बिहा भयो उनीहरूले राजु पोखरेल भनेर नाम आउनेको जातवाद पनि कुरा आएछ राजु पोखरेल भनेको नाम के अरे कार्ड बनिसक्यो तर पूर्व लामाको चाहिँ कार्ड बनाउने एउटै उसको मामा 12 वर्ष हुनेको चाहिँ कार्ड बनिसक्यो मानव तस्कर गरेर श्रम तस्कर गरेर पैसा तिनीहरूले लगानी गरेर मान्छे तिनीहरू खेताला लगेको छ भरौटे लगेको छ त्यही मान्छेहरूले मात्रै भोट दिन पाएको छ निर्वाचन मण्डलले गरेको प्रमाणीकरणमा केही त्रुटि देखेको हुँदा केही बेर हल्ली खल्ली समेत मचिएको थियो हामीहरूले उहाँहरूले सोचेको 120 मतपत्र हामीलाई दिएको पनि हामीहरूलाई उहाँले दिए जस्तो लाग्दैन हामीहरूले जुन जति हामीहरूले रेकमेन्डमा 2 वर्ष पुगेका प्रमाणित डकुमेन्ट छन् त्यो डकुमेन्टलाई मात्र हामीहरूले प्रमाणित त गरिदिनु पऱ्यो नि 2 वर्ष हो कि होइन भन्ने कुराहरू त बसेछ अन्दाजमा 10 वर्ष बसेको होला साथीहरू त्यो 10 वर्षलाई हामीहरूले अन्दाजमा गरिदिनु भएन जुन कि त्यो 10 वर्ष भनेपछि कहिलेदेखि कहिले आएर बसेको भन्ने कुराहरू कुनै पनि डकुमेन्ट दिनु पर्थ्यो त्यो नदिएको कारणले हामीहरूको कुनै अब त्यो हामीले प्रमाण बिना डकुमेन्टहरू छुटेका छन् तर उहाँले दिएको 120 डकुमेन्ट त्यस्तै एकैचोटि यहाँ छुटिएका पनि छैनन् उहाँहरूलाई सबै कुराहरू भनेको छ
र जुन पनि आज पनि भएका कुराहरुमा जुन लामो समयदेखि बसेका साथीहरुले हामी दुई वर्ष बसिसक्यौ हामी तिम उहाँहरुले किन यो हाम्रो अधिवेशनमा भाग लिन नपाउने हामीले किन दिन नपाउने भनेको हाम्रो टाइम फिक्स भइसक्यो थियो पहिला त्यो टाइम अनुसार नआएको उनाले उहाँ आज नपाउनु भएको हो अब यसको लागि हामीले निर्णय मण्डलसँग फेरि कुराहरु चलदै छ अहिले हाम्रो फेरि मिटिङ बसेर प्रक्रिया हुँदैछ केही छुटपुट छन् भनेपछि त्यसको लागि हामीहरूले के गर्ने त भन्ने भर्खर मिटिङ भएर बसिरहेछ र हामीहरूसँग कुरा हुँदैछ अन्त्यमा कार्य समिति र निर्वाचन मण्डलको आकस्मिक बैठकपछि एलियन कार्ड र दुई वर्ष नागेका मतदाताहरूलाई मतदान गर्न पाउने अधिकार प्रदान गरेको थियो Bapak Guru Sumar Jensi Janitra Guru Guti Guru मतदाताहरूलाई मतदान गर्नुपूर्व मत परिचय पत्रको आधारमा गोप्य कोडको व्यवस्था गरिएको थियो कम्प्युटर सिस्टमबाट भोटिङ गर्ने प्रणाली पहिलो पटक भएको हुँदा मतदाताहरूमा केही अनियम पनि देखिएको थियो भने निर्वाचन मण्डलका सदस्यहरूले भोटिङ गर्दा ध्यान दिनुपर्ने कुरामा पनि सिकाइरहेका थिए उहाँले चाहिँ यदि कसैलाई लगइनमा समस्या छ भने उहाँले चाहिँ निष्पक्ष ढङ्गले तपाईँको लगइनसम्म उहाँले सहयोग गर्न सक्नुहुन्छ र तपाईँ भनौँ क्याटेगरी उहाँले बुझिहाल्नुहुन्छ कि तपाईँलाई लगइनै के समस्या परेको छ एकपल्ट लगइन भइसकेपछि अनि हरेक पदको नामहरू र उम्मेदवारहरूको नामहरू सबै नेपालीमा आउनेछ नेपालीमा आउनेछ र उदाहरणको लागि अध्यक्ष पद एउटा हो तर उम्मेदवारहरू दुईजना हुनुहुन्छ भने तपाईँले अध्यक्ष पद एउटा मात्र भएकोले एकजनालाई मात्र क्लिक हुन्छ दुईजना क्लिक हुँदैन मतलब गल्ती हुन सक्दैन जस्तै कसैले झुक्किएर दुईवटामा गरिहाल्यो भने पनि दुई टिममा क्लिक भएर एउटा मात्र हुन्छ त्यस्तै आइसिसीमा दुईवटा पद छ भने तिनजनालाई क्लिक हुँदैन दुईजनालाई मात्र क्लिक हुन्छ त्यसरी हरेक पदको क्लिक गरिसकेपछि अन्तिममा भोटिङ भनेर लेखेको छ नेपालीको त्यसमा अवश्य क्लिक गर्नु होला किनभने भोटिङमा क्लिक नभएसम्म तपाईँले जुन पहिला जुन उम्मेदवारलाई क्लिक गर्नुभयो त्यो चाहिँ सेन्ट्रल कम्प्युटरमा गएर रेकर्ड हुँदैन त्यसैले सबै सिकेपछि चाहिँ अन्तिममा भोटिङमा क्लिक गरेर धन्यवाद हुन्छ त्यसपछि तपाईँले थाहा कि मेरो भोटिङ चाहिँ पुरा भयो र भित्र अहिले हामीले 12 कम्प्युटरबाट गरिरहेका छौँ र अहिले भित्र पनि लाइन लामै छ र कम्प्युटर खाली हुने भोटिङ गरिरहेका छौँ त्यसैले केही सही गोप्य कोड कम्प्युटरमा राखी लगइन गरेपछि मात्रै उम्मेदवारहरूको नाम कम्प्युटरमा देखा पर्दछ र आफूले मत दिन चाहेको उम्मेदवारमा गएर क्लिक गरेपछि भोट बटन दबाएपछि मात्र मतदान प्रक्रिया पुरा हुन्छ बिहान 11 बजे सुरु भएको मतदान बेलुकी करिब 6 बजेसम्म चलेको थियो भने करिब 7 बजे मत परिणाम घोषणा गरिएको थियो मतदान परिणाम घोषणा गर्नुपूर्व निर्वाचन मण्डलका संयोजक रुद्र शर्माले निर्वाचन सफल बनाइदिनु भएकोमा सम्पूर्ण महानुभावहरूलाई धन्यवाद ज्ञापन गरेका थिए उपस्थित दाजुभाइ तपाईँलाई थाहा भएकै कुरा हामीले एउटा असल परिस्थितिमा यो निर्वाचन सञ्चालन गर्ने जिम्मा वहन गर्दै अगाडि र तपाईँ आफू धेरै ठाउँमा धेरै असजिला बिच यो ठाउँमा आएका थिए अरूको देशमा सांस्कृतिक पारिएको भए तपाईँहरूको यो दौड तपाईँ हाम्रो यो चन्द्रन तपाईँहरूको हाम्रो यो समय मलाई आशा र विश्वास छ भोलिका दिनमा तपाईँले तपाईँले देखाए जस्तो दौडो तपाईँले ल्याएर मान्छेहरूलाई चाहिँ दुःख दिए जस्ता वचन आउने समितिले पुरा गर्दछ हिजो अस्ति हामीले यही सभाबाट आर्थिक कुराको उठान गर्यौँ मलाई हृदयदेखि नै के लाग्छ भने पारदर्शिता सम्बन्धको कुरो मेरो गर्छ मैले यसलाई राम्रो रूपमा लाँदिनँ तर हामी तपाईँ अग्रज अभियन्ताहरू संस्थाका प्रमुखहरू र धेरै गुणस्तर साथीहरू हुनुभएकोले मैले 2 मिनट यसलाई राख्न उपयुक्त थाहा
संस्थामा आन्थाप गर्नु भन्दा म अब आउने कमिटीलाई हृदय देखि भन्छु भने अघि हाम्रो कोरिएर तिमीले भन्नुभयो हार जित स्वाभाविक हो संस्थामा हार जित स्वाभाविक हो तर कठिनाइहरू सुरु गरेको यात्रा हामी बिच धेरै उताप चढाहरू पनि भयो म तपाईँलाई त्यो मर्म पनि सेयर गर्न चाहन्छु निर्वाचन समितिले एक ठाउँमा हात देख्न सक्छ फेरि लाग्छ यो बिरुवा रोप्ने पनि हामीले त्यो नैतिक घेराबाट भाग्नु हुँदैन तर कतिपय साथीहरूलाई के लाग्यो भने हामी अलि पापको भिजन बनाइभरि पनि छ अलिक बदमास टाइपमा पनि छौँ ती बदमास र पाप भएका पनि मसँग छन् भने पनि तपाईँसँग छन् भने पनि सामाजिक जीवनमा पकाएर थालेका छन् र एनआरएममा जो आउनुहुन्छ सशक्त रूपमा तपाईँले मन वचन कर्मले आज चुनावी वातावरणमा मजदुरका समस्या लान्छु भन्ने यहाँ मजदुर शास्त्री भन्ने पनि व्यवस्थाका मजदुर उहाँ मजदुरै होइन तर व्यवस्थाका मजदुर छौँ मेरो अनुरोध छ हिजो साथीहरूले उछार्ने पछार्ने काम गरेको उहाँहरूकोवट गर्नुभएको छ साँच्चीकै मजदुरका समस्या बाध्यताका मजदुरका समस्यामा यो समिति लाग्न सकोस् भन्ने पनि मेरो हृदयदेखिबाट शुभकामना र सङ्गठनमा लाग्दा एउटा कुरा के छोड्न जरुरी छ भने आजका दिनदेखि म करिब करिब अन्तिममा चुनाव जाँदैन आजका दिनदेखि पारदर्शिता सङ्गठनको मेरुदण्ड बनोस् रगत पसिनाले जम्मा गरेका पैसामा मान्छेलाई साँच्चैमा दिने किरा परोस् कसैले सुविधा गर्छ बेमारी गर्छ गलततिर लान संस्थामा ठेकेदारी नफैलाउ संस्थामा पैसा उठाउने मान्छेलाई चुनावी नारा दिने थकाउने पैसा उठाउने विभिषिका अनि त्यसको ठेकेदार बन्नु संस्थाका प्रमुख गर्नु नभन्नु तपाईँले संस्थामा कन्ट्रिब्युट गर्नुपर्छ म तपाईँलाई गर्व र घमण्ड साथ भन्छु कतिपयलाई दुविधा भयो यो सङ्गठनमा बस्दा नबस्दा पनि म नेपालको बसा आदि गर्दा यो संस्थामा अस्ति पनि तपाईँलाई भन्ने कुरा त होइन म किन इन्सपायर किन बढी बोल्दैछु भने 15 लाख पनि कन्ट्रिब्युसन त्यहाँबाट तपाईँले अघिल्लो कन्ट्रिब्युसन तपाईँको पनि फेरि त्यस्तै खालको कन्ट्रिब्युसन छ चिटिङ गर्ने ठेकेदारी नफैलाओस् पारदर्शी रूपमा साँच्चै अरू खुला गफ छोडेर यहाँ हुने मजदुर विद्यार्थी चेली र बाँकी दिशामा हुनेका समस्या समाधान गर्ने कमिटी जुटेर लाग उठेर होइन संस्थामा आर्थिक स्वाभाविक र म अन्तमा यो कमिटीमा मलाई सशक्त भूमिका म एकजनाको त्यस्तो दक्षताले होइन दक्ष हामीमा जे जे विभागमा पनि हामी कहाँ कुन टुप्पोमा पुग्यौँ भने र तपाईँ मतदाता साथीहरूको धेरै रुचाइदिनुभयो कठिन दलले एउटा सिस्टम कहाँ जान पुग्यौँ भने हामी जे जे कमजोरी हुँदा पनि त्यो कमजोरी यो हाम्रो घर नै छ यो कोरिया हाम्रो घर हो यो हल हाम्रो घर हो हिजो लड मारे यो यो उताको त्यो उताको म उताको त यो जुनदेखि पैसालाई पनि हालेको छौँ र हामीले सशक्त रूपमा यो सङ्गठनलाई राम्रो गराउँ र हामीले एउटा कुरा कमजोरीका बावजुद पनि के भन्यो भने कमजोरी कम्प्युटर भोलिका दिनमा यो देश त्यो देश बनाउने जिम्मा पनि कडादार पनि किन्छ तपाईँहरू त्यसले गर्दा मलाई हृदयदेखि डाक्टर देवीमा संस्थापक हो उहाँको भरोसा मलाई पनि तस्विर भन्ने सकिन्छ भन्नु डक्टर भूषण घिमिरे भूषण श्रेष्ठ त्यसैमा आउनुभयो अभिनन्दन र भाइ विमल यो कामको सबैभन्दा मलाई कस्तो लागेको छ भने धेरै चिजहरू भाइले विमलले यति राम्रो कोअर्डिनेसन नगरेको भए यी सबै चिजहरू तपाईँले जतिजनाले दिनुभयो यही हलबाट तुरुन्तै हामी निर्वाचन कमिटी छोडेपछि भएका थियौँ यहाँ आउन सकिन्थ्यो र तपाईँको सहयोग उम्मेदवार साथीहरूको सहयोग मतदाता साथीहरूको सहयोग तपाईँको शुभेच्छा एनआरएमको नाम नगनाओस् है संसारमा भन्ने खालका जुन शुभेच्छा ती शुभेच्छालाई भलै उम्मेदवारी दिँदा कहीँ पराजयलाई शान्ति दुःख लाग्ला तर हामीले मन वचन कर्म काम गर्दा मान्छे कमजोरीको घडी हो म तपाईँलाई भन्न सक्छु 100% गल्ती छैन भन्न सकिन्न चामलमा बिहा हुन्छ तपाईँ तर मलाई के अनुसोध छ भने उहाँको सिस्टमपट्टि इलेक्ट्रोनिक भोटिङपट्टि तपाईँले कसैले सरकार त्यो चाहिँ तपाईँले पनि देख्नु पाएको छ मैले निर्वाचन संयोजकको नाताले के गरेको थिएँ भने इभन निर्वाचन समितिका साथीहरूलाई पनि यो घेरामा मतदानको घेरामा हामीले अलाउ गरेका थिएनौँ ताकि एकजना बहिनी बहिनी मतमा लागेको उहाँलाई चाहिँ
Thank you.
आजको यस कार्यक्रमलाई थुप्रोमा समीक्षा थुप्रोमा आजको नेपाली भन्दै हाम्रो मूल भन्दै अब फेरि पनि म
निर्वाचन परिणाम घोषणा गर्नुपूर्व निर्विरोध रूपमा चयन भएका सहकोषाध्यक्ष र सदस्यहरूको नाम सार्वजनिक गरिएको थियो। म चाहिँ यहाँबाट चाहिँ निर्विरोध निर्वाचित हुने सदस्यहरूको नाम बोलाउँछु। महिला प्रतिनिधि भुवन कुमारी गुरुङ, भङ्ग गर्ने कार्य गर्ने छैन। म
गैर आवासीय नेपाली संघको मूल्य र मान्यतालाई सम्पूर्ण विजय उम्मेदवारहरूलाई टीका लगाई दोसा लाउडाई सम्मान गरिएको थियो। अब म भने तपाईँहरूलाई देखाउन लाँदैछु पाँचौँ एनएन राष्ट्रिय महाधिवेशनमा चुनिनुभएका कार्य समितिहरूको छोटो परिचय। नमस्ते, म किरण अधिकारी, अहिले पाँचौँ महाधिवेशनबाट सदस्य पदमा निर्वाचित भएको छु। नमस्ते, म लोकबहादुर बानिया, पाँचौँ अधिवेशनमा सदस्य पदमा निर्वाचित भएको छु। नमस्कार, म दिनमणि परे, अहिले एनएन पाँचौँ अधिवेशनबाट सदस्यमा निर्वाचित भएको छु। नमस्ते, म भावना गुरुङ, अहिले म महिला समाजमा निर्वाचित भएको छु। नमस्ते, मनोराज बराल प्रसाद दाजु। नमस्ते, मेरो नाम सुगन्ध घले, हाल लक्ष्मी कोरियाको आजबाट निर्वाचित सचिव। नमस्ते, म लक्ष्मी लामा गुरुङ, अहिले नारायणको नवनिर्वाचित उपाध्यक्ष। नमस्ते, म ओम नारायण जिजाली, वरिष्ठ उपाध्यक्ष। नमस्ते, म राजेश हजुर, विपिन गुरुङ उपाध्यक्ष। अझै दिपक महासचिव। नमस्ते, म राजेन्द्र बस्याल, सहको साथी एनआरएन कोरिया। दिपक थापा, सदस्य। नमस्ते, म विनोद कुमार। नमस्ते, मतपरिणाम घोषणा भएपछि नवनिर्वाचित एनआरएन दक्षिण कोरियाका आइसिसी प्रतिनिधि विनोद कुमारको प्रतिक्रिया। आज हामीहरूले जुन विभिन्न समस्यालाई ओढेर आज हामीहरूले एउटा इलेक्सन गरेका थियौँ, इलेक्सनको एउटा सुचारू रूपले एउटा राम्रोसँग सम्पन्न गराइदिनु भएका हाम्रा निर्णय मण्डल साथीहरूलाई धन्यवाद दिन पनि चाहन्छु। र आज हामीहरूले सोचेभन्दा साथीहरू पनि विभिन्न ठाउँ र विभिन्न एरियाबाट राम्रो राम्रो जुन मूल्याङ्कन गरेर निर्णय दिनुभएको छ उहाँहरूले, मतदाताहरूले उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। सबै कुराहरू मिलाएरै दिनुभएको जस्तो लाग्छ र अब व्यक्तिहरूलाई। र अर्को म के भन्न चाहन्छु भनेपछि, जुन हार र जित भनेको सबैको हुनसक्छ, उहाँ साथीहरू कोही साथीहरू हार्नुभएको होला, उहाँहरूको पनि हार होइन, एउटा संस्थाप्रतिको मायाले आउनुभएको उहाँलाई पनि हार न होइन, म जितै हो भन्न चाहन्छु। किनभने उहाँहरूले यो संस्थालाई यहाँसम्म माया ल्याएर आउनुभयो र यहाँसम्म एउटा महत्त्वपूर्ण घडीसम्म ल्याएर एउटा सोच्ने मौका बनाइदिनु भयो र उहाँलाई धेरै धेरै एउटा हार नसम्झेर यो संस्थापछि फेरि पनि आउनु होला भन्ने उहाँहरूलाई एउटा अमूल्य एउटा ठाउँ दिनुपर्ने हामीहरूको कमिटीले पनि फेरि एनआरएन कोरिया कमिटीले सोध्नुपर्छ जस्तो लाग्छ मलाई। र मैले सम्पूर्ण सबैभन्दा कोरियावासी टाढा टाढाबाट पाल्नुभएका हाम्रा यो आज इलेक्सनमा धेरै टाढा टाढा पाल्नुभएका हाम्रा नेपाली कोरियावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने नखाई एकदम यति लामो समय गरेर गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र शान्तपूर्ण केही कुराहरू त्रुटिता नभएका होइनन् भएकै थिएर पनि हाम्रो अधिवेशन सबैले एउटा सहज रूपले आज हामीहरूले कम्प्युटराइज आई सिस्टमले आज हामी तुरन्तै निर्णय सुन्न पाइयो, त्यो पनि उहाँ त्यो टेक्निकल सिस्टममा आउने साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आउने कार्य समिति एनआरएन कोरियाको अध्यक्ष लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिँदै, मेरो मैले गर्न लागेका केही कामहरू अपुरा नै थिए, त्यो अपुरा कामहरूलाई फेरि पनि उहाँहरूले पुरा गरिदिनु होला, यो संस्थाको माग अझ बढाइदिनु होला भन्ने एकदम ठुलो अपेक्षा राखेको छु। र माथिबाट पनि यस एनआरएन कोरियालाई गाइड गरेर विगतका मैले गरेका अनुभवहरूलाई आउन यी विभिन्न समस्याहरूलाई फेरि दोहोरिन नसक्ने मैले त्यो एउटा प्रतिबद्धताका साथ आज सम्पूर्णलाई पत्रकार मिडिया तपाईँ सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। मतपरिणाम घोषणा भएपछि नवनिर्वाचित दक्षिण कोरियाका अध्यक्ष राजु छेत्रीको प्रतिक्रिया। साथीभाइहरूले मलाई
यहाँसम्म पुर्याउने र एनआर कोरियामा चाहिँ एउटा काम गर्ने मौका दिनुभएको छ र म जिम्मेवारी पुरा म निर्वाह गर्न सक्छु भन्ने मलाई चाहिँ आशा लागिरहेको छ। सक्दासम्म म हामी एउटै कमिटीमा आएर उहाँहरूलाई पनि कोअपरेट गरेर एनआर कोरियालाई अझ राम्रो र संस्थागत रूपमा चाहिँ अगाडि बढाउँला भन्ने चाहिँ आश गरेको छु र उहाँहरूलाई मलाई लाग्छ उहाँले एनआर कोरियालाई सहयोग गरेर हामी एउटै भएर अगाडि बढ्छौँ जस्तो लाग्छ र मैले त्यो कोसिस पनि गर्नेछु र उहाँहरू यसरी हार्दामा सानो मन चाहिँ नगर्नु होला। हामी जितेर ठुलो मन चाहिँ उहाँहरू सानो मन हामी लाग्छ हामी एउटै साथीहरू हो। हिजो उहाँहरूले काम गर्नुभएको थियो आज हामीले काम गर्ने एउटा मौका दिनुभएको छ तर हामी सँगै मिलेर काम गर्नुपर्ने हुन्छ। मत परिणाम घोषणा भएपछि नवनिर्वाचित एनआर दक्षिण कोरियाका उपाध्यक्ष लक्ष्मी लामा गुरुङसँगको छोटो प्रतिक्रिया। यहाँहरूले अब जित्ने साथीहरू पनि जितेर आउनुभयो राम्रो। तपाईँले यो जिम्मेवारी निभाइदिएको म राम्रो भूमिका निभाउनेछु। अब हार्ने साथीहरू पनि हार नमान्नु होला। यो सामाजिक कार्यमा हार्नु नै जित हार पनि एउटा सानो जित थाल्नुपर्छ। तपाईँले म अब यसमा कार्यक्रममा जाँदै गर्दाखेरि यहाँ धेरै कमी कमजोरीहरू छ। मैले यसको जिम्मेवारी पक्कै निभाउनु पर्छ। कमी कमजोरीहरूलाई सुन्दरै अगाडि बढाउनु पर्ने पर्छ भन्ने मैले आत्मविश्वास साथ अगाडि बढाउनेछु। नयाँ निर्वाचित साथीहरूलाई नि सबैलाई बधाई। यहाँ साथीहरूसँग हातैमा लगेर हाम्रो कोरिया एनआरएन कोरिया भनेर संसारले अब चिन्ने एनआरएनको उद्देश्यलाई पुरा गर्ने म लाग्नेछु। मत परिणाम घोषणा भएपछि नवनिर्वाचित एनआरएन दक्षिण कोरियाका उपाध्यक्ष जुनु गुरुङको छोटो प्रतिक्रिया। दक्षिण कोरियामा मेरो सामाजिक भूमिकालाई मूल्याङ्कन गरेर चाहिँ यसरी मलाई निर्वाचित गराइदिनु भएकोमा सम्पूर्ण यहाँ दक्षिण कोरियाका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई र सम्पूर्ण सङ्घ संस्थाको दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको माया ममता र भरोसा नै मैले तोड्ने छैन र त्यही अनुरूप म मैले जानेको र मेरो विवेकले भ्याएसम्म चाहिँ म काम गर्नेछु। धन्यवाद। मत परिणाम सार्वजनिक भएपछि निर्वाचन मण्डलका संयोजक रुद्र शर्माको प्रतिक्रिया। मतदानमा अति शान्तिपूर्वक साह्रै राम्रो हाँसी खुसीमा यो निर्वाचन सम्पन्न गरेका छौँ र यो निर्वाचन सम्पन्न साथै हामीले कम्प्युटर भोटिङ सिस्टम पनि सुरु गरेका छौँ ताकि मान्छेहरूलाई सजिलो सहज होस् र हामीले हाम्रो देशमा पनि यस्तै खालको सहज सरल सिस्टम लैजाउँ र खिचा तानीबाट बाहिर तानौँ र संस्थालाई पारदर्शी बनाऊँ भन्ने खालको यो जनमतको सौहार्दपूर्ण वातावरणले त्यो देखाएको छ र म चाहिँ सबैलाई धन्यवाद दिन चाहन्छु। मत परिणाम घोषणा भएपछि एसिया पेसिफिक संयोजक गङ्गा राज राईसँग लिएको छोटो प्रतिक्रिया। सौहार्दपूर्ण वातावरणमा निर्वाचन सफल गर्न सकिएको छौँ यो पनि प्रत्यक्ष दिइरहेको छ तर मेरो अरू देशको लाई मध्यनजर राख्दाखेरि अरू देशमा कति कुराहरूमा चाहिँ बदरको कुराहरूमा आएर धेरैले मलाई एउटा चाहिँ एउटा निवेदन पनि पेस गरेका थिए। त्यो निवेदन पेस गर्दाखेरि अब हामी फेरि पनि चुनाव गर्नुपर्छ भन्ने साथीहरूको धेरै गुनासोहरू पनि थिए। वास्तवमा हिजो पनि मलाई धेरै देशबाट आइराखेको छ तर मैले चाहिँ के छ भनेदेखि चाहिँ कोरियाको सन्दर्भमा अहिले तपाईँले के देखिसक्नुभएको छ भनेदेखि एउटा उदाहरण पनि भइरहेको छ संसारमा। अब त हामीले यो तरिकाले इलेक्ट्रोनिक भोट सिस्टम पनि बनाउनु पर्ने स्थिति देखिरहेको छ कि यति राम्रो स्वादपूर्ण भयो यो अति सराहनीय अति सफल र अति यसलाई के भन्यो एउटा चाहिँ उदाहरण रूपमा चाहिँ निर्वाचन प्रक्रिया भएको छ। मत परिणाम सार्वजनिक भएपछि एनसिसी कोरियाका कार्यकारी अध्यक्ष अन्जु केसीको प्रतिक्रिया। आज यो एनआरएनको जुन इलेक्सन भएको छ यसमा जुन यो कार्य समिति जुन नयाँ कार्य समितिहरूलाई बधाई दिन चाहन्छु र यहाँहरूले राम्रो काम गर्नुहुनेछ। आगामी दिनहरूमा यहाँ भएका समस्याहरूलाई राम्रोसँग नै कामहरू गर्दै जानुहुनेछ भन्ने मलाई लागेको छ र यो इलेक्सन पनि एकदम विशुद्ध तरिकाले नै भएको छ मैले यो विश्वास गर्न चाहन्छु र उहाँहरूले पक्कै पनि यो दक्षिण कोरियाको जुन यहाँका मजदुरहरू लगायत विभिन्न समस्याहरूलाई समाधान गर्ने खालको कामहरू उहाँहरूले गर्नुहुनेछ भन्ने म अपेक्षा राख्दै उहाँहरूलाई फेरि पनि हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छु। मत परिणाम घोषणा भएपछि जनजाति महासङ्घ दक्षिण कोरियाका अध्यक्ष चित्रबहादुर मोक्तानको छोटो प्रतिक्रिया। चुनावप्रति इलेक्सनप्रति भन्नु पर्दाखेरि विद्युतीय प्रणालीद्वारा गरेको हुनाले एउटा चित्तबुद्ध नै छ तर अलिकति फर्म भर्ने बेलामा कार्ड गर्ने बेलामा चाहिँ अलिकति मिस्टेक गरेको छ। त्यो मिस्टेकहरू चाहिँ जसको कार्डहरू नहुने अनि फर्म नै दर्ता नहुने त्यस्तो अवस्थाहरूको चाहिँ अलिकति समस्याहरू आएको छ। यसलाई पनि म्यानेजमेन्ट गर्दै अगाडि बढ्नुपर्छ। अब आउने दिनहरूमा अब नयाँ कमिटीले यहाँनिरलाई राम्रो काम गर्न सकोस् भन्ने शुभकामना दिन चाहन्छु। मत परिणाम घोषणा भएपछि सर्वसाधारणसँग लिएको छोटो प्रतिक्रिया।
ya miru bicara mah ya sampai jana border design sampai suatu kisah ini mana ya kuli puni mau pergi ke sini tapi ke sini decision kisah komputer sistem boleh kali kerja hari yo bisu mana ya udah nomuna sini NRN Korea lagi kerja kesan sekali lagi NRN Korea ke ini bahasan komputer lah mau mulai mulai tak mati nanti anju dan saat saat ini ada kok yes Cina bi program mah sampai jana ke aja ke naya kasih bicara puni boleh di nanti anju yo ada kok karya kelam आइजकले के कमजोरीहरु पहिला भए पनि अलिकति अन्तिममा कसैको नाम नआउँदा खेरि वास्तवमा प्रक्रिया पुगेको मान्छेले मतदान गर्न पाउँछ त्यही किसिमले उहाँले दबाब दिनुभयो त्यो कुरालाई प्रस्तावलाई उहाँहरूले उचित स्थान दिनुभयो त्यो राम्रो कुरा हो अहिले सम्म यो निर्वाचन परिणाम हुँदा खेरि यो नेतृत्वले सबै वर्गलाई समेटेर लगेको मैले आफ्नो किसिमले बुझेको छु यहाँ एपीएस वाला व्यापारी वाला विद्यार्थी वालाहरु छन् यो भएको हिसाबले अब आउने यो नयाँ कार्य समितिले अब यो कार्यकालमा चाहिँ अलिक विगतमा भएका केही विसंगति विकृतिहरूलाई सुधारेर चाहिँ केही राम्रो गर्छ भन्ने मैले अपेक्षा लिएको छु आज पहिलो चोटी मैले कोरियामा यो कम्प्युटर प्रणालीद्वारा चाहिँ मतदान गर्न पाए यो सिस्टम चाहिँ मलाई सजिलो भरपर्दो र छिटो रिजल्ट पनि आउने यस्तो चाहिँ नेपालमा पनि भइदिएदेखि राम्रो हुन्छ जस्तो लाग्छ पक्कै पनि दर्शकबिन एनआरएन को नारा नेपालीहरुका लागि नेपालले भने जुन नारा रहेको छ सोही नारा अनुसार यस दक्षिण कोरियामा अहिले नयाँ कार्यसेत समितिमा चयन भएका सम्पूर्ण पदाधिकारीहरुले यस दक्षिण कोरियामा रहेका नेपालीहरुका लागि विभिन्न सहयोग गर्ने छ अहिले दक्षिण कोरियामा बढ्दै गएको आत्महत्या विभिन्न औद्योगिक दुर्घटना विभिन्न समस्याहरु र कृषि क्षेत्रमा भएका विभिन्न समस्याहरुलाई केही मात्रामा भए पनि हल गर्नेछ साथै अवैधानिक रूपमा बढ्दै गएको हुनी प्रथालाई अन्त्य गरी सजिलो र भरपर्दो रूपमा नेपाल पैसा पठाउने माध्यम पनि यस दक्षिण कोरियामा रहेका एनआरएनहरूले गर्नेछ भन्ने हामीले आशा लिएका छौँ यतिन्जेलसम्म हाम्रो कार्यक्रम हेरेर बसिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु साथै यहाँले पनि कुनै कार्यक्रमहरू गर्दै हुनुहुन्छ भने हाम्रो इमेल आइडी रहेको छ koreaphonis@gmail.com यहाँले मेल गर्न सक्नुहुनेछ अथवा हाम्रो फेसबुक पेज फोनिस कोरिया लाइक गरेर यहाँले सिधै समाचार पनि पठाउन सक्नुहुनेछ यति भन्दै म कार्यक्रमको अन्त्यमा आइपुगिसकेको छु र यतिन्जेलसम्मका लागि यहाँले कार्यक्रम हेरेर बसिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस कार्यक्रमबाट म प्रस्तुत जीवी लामालाई बिदा दिनुहोस् हस्त नमस्ते